एउटै नेता पटक पटक मन्त्री हुने प्रवृत्ति नेपाली राजनीतिमा झाँगिँदै सत्ता स्वार्थका लागि केन्द्रित हुने नेताहरूको कदमले शासन प्रणालीमा असर पार्न सक्ने भन्दै चिन्ता व्यक्त। सभामुखको क्षेत्राधिकारलाई कायम राख्दै प्रतिनिधि सभाको नयाँ नियमावली पारित। संसदीय समिति बनाउन बाटो खुल्ला। उपसभामुखको अधिकार थपियो। 12-2 उपनिर्वाचनमा जसपालाई सहयोग गर्ने नेपाली कंग्रेसको निर्णय। गोविन्दराज जोशी र विकास कोइराला लगायत नेतामाथिको कार्यवाही समेत फुकुवा। रुसद्वारा युक्रेनमा मुख्य शहर लक्षित आक्रमण तीव्र। औद्योगिक शहर कोस्ट्यान्टिनेकामा रुसी गोलाबारीमा परि कम्तीमा 6 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सद्वारा सनराइजर्स हैदराबाद सामु 204 रनको लक्ष्य प्रस्तुत। रोयल च्यालेन्जर्स र मुम्बई इन्डियन्स पनि आजै फिर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। नयाँ सत्ता समीकरणपछि प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन दलबीच सहमति जुटाएर मन्त्रीमण्डल पुनर्गठन गरे पनि अझै पूर्णता भने पाएको छैन। पुनर्गठित मन्त्रीमण्डलमा सहभागी भएका कतिपय मन्त्रीको पृष्ठभूमि हेर्दा उनीहरू थुप्रै पटक मन्त्री भएको पाइन्छ। एउटै नेता पटक पटक मन्त्री हुने प्रवृत्ति र छोटो समयमा मन्त्रालय नै फेर्ने उनीहरूको कदमले मुलुकको शासन प्रणालीलाई असर पार्न सक्ने देखिएको छ। त्यस्तै दलहरूका नेताहरूको सत्ता स्वार्थका कारण मन्त्रीहरू दोहोरिने गरेको भन्दै आलोचना भएका छन्। 2046 सालको राजनैतिक परिवर्तनपछि विभिन्न कालखण्डमा बनेका सरकारका लागि 13 जना प्रधानमन्त्रीले नेतृत्व गरेका छन्। सरकारमा सबैभन्दा धेरै पटक सहभागी हुने नेताका रूपमा विजय कुमार गक्षेदारको नाम अगाडि आउँछ, किनकि उनी 10 पटक मन्त्री भइसकेका छन्। सबैभन्दा धेरै पटक मन्त्री बन्ने नेताका रूपमा परिचित अर्का नेता हुन् डाक्टर रामशरण महत। उनी 8 पटक मन्त्री बनेर काम गरेका छन्। त्यसै गरी खुमबहादुर खड्का र कमल थापा 7-7 पटक मन्त्री बनेका छन्। काङ्ग्रेस नेता प्रकाशमान सिंह, एमालेका विष्णु पौडेल र लोकतान्त्रिक समाजवादी पार्टीका नेता महन्त ठाकुर अहिलेसम्म गरी 6-6 पटकसम्म मन्त्रीको जिम्मेवारीमा बसिसकेका छन्। पछिल्लो पटकको मन्त्रीमण्डल पुनर्गठनबाट फेरि मन्त्री बनेका शरद सिंह भण्डारी पञ्चायतकालदेखि अहिलेसम्म 12 पटक मन्त्रीको जिम्मेवारीमा पुगेका छन्। एउटै नेता पटक पटक मन्त्री हुने प्रवृत्तिले शासन प्रणालीलाई असर पार्न सक्ने भन्दै आलोचना भइरहेको छ। त्यस्तै उनीहरूको कार्य सम्पादन समेत प्रभावकारी हुन नसक्ने विज्ञहरूको भनाइ छ। पूर्व सचिव गोपीनाथ मैनाली भन्छन्, एउटा मन्त्री पहिला पनि काम गरेको छ, फेरि दोहोरियो भनेदेखि उसले अनुभव प्राप्त गर्छ र राम्रो काम गर्छ भन्ने हाम्रो एजम्सन छ, होइन? तर नेपालमा के देख्यो त भन्दाखेरि जो मन्त्रीले पहिलो पटक जति राम्रो काम गर्यो दोस्रो पटक कुनैले पनि त्यति राम्रो काम गर्न सकेन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अलि लामो समय काम गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो भिजन अनुसार काम गरिसक्नु भएको हुन्छ र दोस्रो पटक काम गर्दाखेरि चाहिँ उहाँहरूले त्यो संस्थाप्रति आफू झन् संस्थागत जिम्मेवारी चाहिँ निर्वाह गर्न झन् नसकेको देखेको छ नेपालको सन्दर्भमा चाहिँ मैले त्यो देखेँ। कुनै व्यक्ति निर्णायकको उपाध्यक्ष 2 पटक भयो भने पहिलो पटक उसले राम्रो काम गर्यो दोस्रो पटक राम्रो गरेन। कुनै अर्थमन्त्री 2 पटक भयो भने पहिलो पटक त उसले राम्रो गर्यो दोस्रो पटकमा गरेन। यस्तो कुराहरू हामीले धेरै देखेका छौँ। त्यो भावनाले वर्षक नदोहोर्याइकन चाहिँ नयाँ भिजन भएको नयाँ सोच भएको पदाधिकारी भयो भने त्यसले चाहिँ आफ्नो नयाँ सोच अनुसार काम गर्थ्यो गर्छ गर्न सक्छ भन्छु मैले। मन्त्रीहरूको सूची हेर्ने हो भने 11 जना 5 पटक मन्त्री बनिसकेका छन्, 16 जना 4 पटक मन्त्री भएका छन् भने 3 पटक मन्त्री बन्ने नेताको सूचीमा 30 जनाको नाम समावेश छ। हरेक पटक सरकार परिवर्तन हुँदा मन्त्रीमण्डलमा सहभागी हुने मन्त्रीहरू प्रायजसो दलका प्रभावशाली नेता देखिएका छन्। त्यति मात्र होइन, उनीहरूले छोटो समयमा नै मन्त्रालय समेत फेर्ने गरेका छन्। त्यसको एक उदाहरण हुन् माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सुरुवातमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेका उनी श्रेष्ठले मन्त्रीमण्डल पुनर्गठन हुँदा गृह मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसरी छोटो समयमै मन्त्री फेरिँदा मन्त्रालयहरूको कार्य सम्पादनमा असर पार्ने जानकारहरूको भनाइ छ। पूर्व सचिव कृष्ण हरिबासकोटा भन्छन्, छिटो छिटो मन्त्री परिवर्तन हुँदा त्यो क्षेत्रबाट जुन जनतामा योगदान पुग्न पर्ने कुरा हो त्यो कुरा नै अवरोध हुन्छ। यसले चाहिँ मुलुकलाई आम जनतालाई नैराश्यतातर्फ लैजान्छ। जुन बेला अलिकति लामो समय प्रधानमन्त्री मन्त्रीहरू रहनु भएको छ उहाँहरूको कार्यकालमा केही न केही काम भएको देखिन्छ। छोटो छोटो अवधिमा चाहिँ मन्त्रीहरू फेरिरहँदा वास्तवमा त्यो मन्त्रालयले मात्रै होइन त्यो क्षेत्रले नै गति दिन सक्दैन। यस्तो भइरहनु राम्रो होइन। यसर्थ मुलुकका राजनेता हौ भन्ने जजललाई मनमा लागेको छ, हामी ठुल्ठुला राजनीतिक दल हौ भनिरहेको छ, उहाँले यस्तो आफ्नो स्वार्थको निमित्त महिना दिनमा
15 दिनमा समीकरण बदल्ने, राति उठ्दा एउटा समीकरण हुने, बिहान उठ्दा अर्को समीकरण हुने, आज एउटालाई मन्त्री पठाउने, भोलि अर्कोलाई मन्त्री पठाउने, यस्तो छेनाकी काम गर्न हुँदैन। एकै पार्टीबाट पटक पटक मन्त्री बन्नेको संख्या कंग्रेसमा पनि त्यत्तिकै मात्रामा देख्न सकिन्छ। पछिल्लो पटक गठित मन्त्री परिषदमा सो पार्टीका उपसभापति समेत रहेका पूर्ण बहादुर खड्का उप प्रधान तथा रक्षा मन्त्रालयको जिम्मेवारीमा छन्। खड्कासँग विगतमा गृह, सूचना तथा संचार, युवा, खेलकुद तथा संस्कृति, वातावरण र उद्योग वाणिज्य मन्त्री भएर काम गरेको अनुभव छ। त्यस्तै अर्थ मन्त्रालयको बागडोर सम्हाल्न प्रकाश शरण महत आइपुगेका छन्। उनले यसअघि ऊर्जा मन्त्रालय र परराष्ट्र मन्त्रालयको अनुभव गरेका छन् भने एकपटक राज्य मन्त्री भएर काम गरिसकेका छन्। त्यस्तै दाहाल नेतृत्वको सरकारमा माओवादीबाट यसअघि तीन पटक मन्त्री भइसकेका शक्ति बस्नेत ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीका रूपमा मन्त्रालयमा पुगेका छन्। एउटै व्यक्ति पटक पटक मन्त्री हुन खोज्नुले उनीहरूको सत्ता स्वार्थ जोडिने बुझाइ राजनैतिक विश्लेषकहरूको छ। विश्लेषक खुशीलाल मण्डल भन्छन्, यो अस्थिरताको ज्वलन्त परिणाम हो र यो व्यवस्था बाथिते आघात गरिराखेको छ। केही दिनको लागि मन्त्री बन्छ, मन्त्रालय पाएर भने राजीनामा गर्छ, यो शुभ लक्षणहरू होइन। सात सालदेखि अहिलेसम्मको जुन इतिहास छ नि, यो सुखद छैन, नेपालमा दुखद छ। जसले डेमोक्रेसीमा जीवन लगाएको छ, जसले देशको चिन्ता छ, त्यस्ता व्यक्तिहरू अगाडि आउनु पर्यो र राजनीति दलमाथि कसिनु पर्यो, उनीहरूलाई नियन्त्रित गर्नु कोसिस गर्नु पर्यो। पछिल्लो पुनर्गठनपछि मन्त्रीमण्डलमा अनुभवी मात्र होइन, केही नयाँ अनुहारले समेत प्रवेश पाएका छन्। तीन दशक लामो संसदीय राजनीतिमा आएर वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाएका रमेश रिजाल पहिलो पटक मन्त्री बनेका छन्। त्यस्तै शहरी विकास मन्त्रीको जिम्मेवारी पाएकी सीता गुरुङ पनि पहिलो पटक मन्त्री बनेकी छिन्। 2074 जेठमा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारमा उनी छोटो समय भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री बनेकी थिइन्। पटक पटक मन्त्री बन्ने सूचीमा रहेका जनता समाजवादी पार्टी जसपाका नेता अशोक राई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। राई एमालेमा हुँदा दुई पटक मन्त्री भएका थिए। उनले मनमोहन अधिकारी नेतृत्वको कम्युनिस्ट सरकारमा यातायात राज्य मन्त्रीका रूपमा काम गरिसकेका छन्। यता एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष बेदुराम भुजाल पहिलो पटक मन्त्री बन्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पुगेका छन्। यस्तै सोही पार्टीका उपमहासचिव प्रकाश ज्वाला पहिलो पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। उनीसँग पनि कर्णाली प्रदेश सरकारको अर्थमन्त्रीका रूपमा काम गरेको अनुभव छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी पहिलो पटक मन्त्री हुँदा भूमि, व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बनेकी छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको नयाँ नियमावली तयार भएको छ। प्रतिनिधि सभाले बैठक सञ्चालन तथा समितिहरूको गठन र काम कार्यवाही लगायतका लागि आवश्यक पर्ने नियमावली आज पारित गरेको हो। मस्यौदा प्रतिवेदनमा केही संशोधन गर्दै नियमावली पारित भएपछि संसदीय समितिहरू गठनका लागि बाटो खुलेको छ। सत्तापक्षीय सांसदहरूले सभामुखको क्षेत्र अधिकार कटौतीका लागि गरेको प्रस्ताव फिर्ता लिन तयार भएपछि नियमावली पारित गर्न सम्भव भएको हो। सत्तापक्षीय सांसदहरूले कार्यव्यवस्था परामर्श समिति को निर्णय अनुसार सभामुख चल्नुपर्ने भन्दै संशोधन राखेका थिए। यसैबीच नयाँ नियमावलीले उपसभामुखलाई जिम्मेवारी थपेको छ। सभामुखको अनुपस्थितिमा उपसभामुखले समेत प्रतिनिधि सभाको बैठक आह्वान, प्रारम्भ र स्थगन गर्ने व्यवस्था गरिएको छ। अघिल्लो नियमावलीमा उपसभामुखलाई प्रतिनिधि सभा बैठकको प्रारम्भ र स्थगन गर्ने अधिकार राखिएको थिएन। यसैबीच संसदको बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक नियमित रूपमा बस्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यसअघि सभामुखले आवश्यक ठानेको बेला मात्रै कार्यव्यवस्था परामर्श समितिको बैठक राख्ने गरिएको थियो। त्यस्तै कार्यव्यवस्था परामर्श समितिमा सदस्य संख्या 17 बढाएर 21 बनाइएको छ। नयाँ नियमावलीले प्रतिनिधि सभाका पदाधिकारीबाट संघीय संसदका महासचिव र सचिवलाई राख्ने व्यवस्था हटाएको छ। नेपाली कंग्रेसले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि 12 क्षेत्र नम्बर 2 गठबन्धनका साझा उम्मेद्वारका रूपमा उपेन्द्र यादवलाई समर्थन गर्ने भएको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन बैठकको निर्णय सार्वजनिक गर्दै सहमहामन्त्री बद्री पाण्डेले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष यादवलाई सघाउने निर्णय भएको जानकारी दिनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि तनहुँको 1 निर्वाचन क्षेत्र हामीले पहिले नै उम्मेदवार प्रस्तुत गरिसकेका थियौँ, गोविन्द भट्टराई, र चितवनको 2 निर्वाचन क्षेत्र त्यहाँ पनि हामीले पहिले नै उम्मेदवार प्रस्तुत गरिसकेका छौँ, त्यहाँको पूर्व सभापति जितनारायण श्रेष्ठ, र 12 निर्वाचनमा
जहाँ निर्वाचन हुँदैछ उपनिर्वाचन त्यहाँ हामीले गठबन्धन दलहरू तिनै ठाउँमा साझा उम्मेदवार प्रस्तुत गर्ने गरी उपेन्द्र यादवलाई हामीले हाम्रो पार्टीको तर्फबाट साझा उम्मेदवारका रूपमा स्वीकार गर्ने निर्णय गरेका छौँ। कंग्रेसले नयाँ समीकरण अनुसार 12 जसपालाई सहयोग गर्ने निर्णय गरेको हो। त्यस्तै कंग्रेसले पूर्व मन्त्री गोविन्द राज जोशी, विकास कोइराला लगायतका नेताहरूको कारवाही फुकुवा गरेको छ। बैठकले 2079 भन्दा पहिले स्वतन्त्र उम्मेद्वार दिएर पार्टी अनुशासन उल्लङ्घन गरेका 12 तनहुँ र चितवनका नेताहरूको पुरानै सदस्यता निरन्तरता हुने गरी कारवाही फुकुवा गर्ने निर्णय भएको सहमहामन्त्री पाण्डेले जानकारी दिनुभयो। अनुशासनको कारवाहीमा पर्नुभएका यो 79 निर्वाचनभन्दा पहिले स्वतन्त्र उम्मेदवार भएका पार्टीको अनुशासन उल्लङ्घन गरेका नेताहरूको हकमा त्यो पनि 12 तनहुँ र चितवन तीन जिल्लाको हकमा अहिलेलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारवाही फुकुवा गर्ने त्यो निर्णय भएको छ। तनहुँका पूर्व मन्त्री जोशी गत निर्वाचनमा रामचन्द्र पौडेल विरुद्ध बागी उम्मेदवारी दिएपछि कारवाहीमा पर्नु भएको थियो। पूर्व जिल्ला सभापति कोइराला 2070 सालको संविधान सभा निर्वाचनमा पार्टीका तत्कालीन सभापति सुशील कोइराला विरुद्ध तत्कालीन चितवन 4 स्वतन्त्र उम्मेद्वार भएपछि कारवाहीमा पर्नु भएको थियो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपनिर्वाचन हुने 3 क्षेत्रमा उम्मेद्वारको टुङ लगाएको छ। आगामी वैशाख 10 हुने उपनिर्वाचनका लागि चितवन 2 जीवलाल पुरी, तनहुँ 1 शोभा गुरुङ र 12 सोनेलाल शाहलाई उम्मेद्वार बनाउने पार्टी प्रवक्ता मोहन श्रेष्ठले बताउनुभयो। राप्रपा संसदीय बोर्डले उपनिर्वाचनका लागि निर्वाचन गतिविधि अघि बढाउने निर्णय समेत गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, रौतहट जिल्लाको देवाई गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानुले आफ्नो एसीईको परीक्षा दिन आफन्तलाई सहभागी गराएको खुलेको छ। स्थानीय लक्ष्मीनिया माबीमा सञ्चालन भइरहेको एसीई परीक्षाका लागि नगर प्रमुख कानुले आफ्नो सट्टामा परीक्षा दिन ज्वाई कमल शाहलाई सहभागी गराएको खुलेको हो। नगर प्रमुख कानुको सट्टामा एसीई दिँदै गरेका गरुडा 6 पोटियाईका शाह पक्राउ परेका छन्। पेसाले आफू इन्जिनियर भएको पक्राउ परेका शाहले प्रहरी समक्ष बताएका छन्। कानुको सट्टामा परीक्षा दिइरहेका कमल शाहलाई परीक्षा अनुगमन गर्न गएको टोलीले पक्राउ गरेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनु भएको छ। नक्कली परीक्षार्थी र आफ्नो साटो अरूलाई बस्न लगाउने दुवैजनालाई कानुन बमोजिम कारवाही हुने उहाँले बताउनुभयो। परीक्षा दिने र दिलाउने दुवैलाई 6 कैद, 1,00,000 जरिवाना वा दुवै हुन सक्ने कानुनी प्रावधान रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख देखिएको छ। श्वास प्रश्वासमा आएको समस्याका कारण काठमाडौँको महाराजगंज स्थित शिक्षण अस्पतालमा हिजो भर्ना भएका राष्ट्रपति पौडेलको अवस्था सुधारोन्मुख रहेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। यसैबीच राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री पुष्पकमल दाहाल शिक्षण अस्पताल पुग्नु भएको छ। प्रधानमन्त्री दाहालले राष्ट्रपति पौडेलको स्वास्थ्य लाभको कामना गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सभा सचिवालयले भोलिका लागि प्रदेश सभाको बैठक आह्वान गरेको छ। प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले सूचना जारी गर्दै सभामुख तुलाराम घर्तीको निर्देशनमा भोलि अपरान्ह 1 लागि बैठक आह्वान गर्नुभएको हो। सरकारलाई अल्पमतमा पार्ने गरी प्रदेश प्रमुख अमित शेरचन समक्ष लुम्बिनी प्रदेशका 8 दलका 54 प्रदेश सभा सदस्यले समर्थन फिर्ता लिएको जानकारी सहित कंग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीलाई मुख्यमन्त्री नियुक्ति गर्न माग गरेका छन्। कंग्रेस नेतृत्वमा माओवादी सहितका 8 दलले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री अल्पमतमा परेकाले चौधरीलाई संविधानको धारा 168 2 अनुसार मुख्यमन्त्री नियुक्त गर्नुपर्ने माग दलहरूको छ। तर प्रदेश प्रमुख शेरचनले तत्काल अर्को सरकारको गठनमा लाग्न संविधानले नदिने भन्दै मुख्यमन्त्री लीला गिरीलाई 30 विश्वासको मत दिने सुविधा उपलब्ध गराएपछि प्रदेश सभाको बैठक आह्वान गरिएको हो। मुख्यमन्त्री गिरीले वैशाख 11 भित्र विश्वासको मत लिनुपर्नेछ। त्यसअघि नै सभामुख घर्तेले बैठक आह्वानका लागि निर्देशन दिएपछि त्यसलाई पुनः अर्थपूर्ण रूपमा हेरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपसचिव सहित 3 विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नक्कली कागजात बनाएर अनुदान कोठामा शिक्षकमा नियुक्त गरेको आरोपमा जिल्ला शिक्षा कार्यालय सर्लाहीका तत्कालीन उप
जिल्ला शिक्षा अधिकारी वासुदेव तिमल सिन्हा, शिक्षकको रूपमा नियुक्ति पाएका पाँचु राय र प्रधान अध्यापक नारायण प्रसाद बराल विरूद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। उपसचिव तिमल सिन्हा र डिम माविका तत्कालीन प्रधान अध्यापक बरालको मिलेमतोमा उच्च माभि अध्यापनका लागि शिक्षक रायको नक्कली कागजात बनाएर नियुक्त गरिएको अख्तियारले जनाएको छ। रसुवाबाट रसुवागढी नाका पूर्ण रूपमा खुलेसँगै अध्यागमन कार्यालयमा सेवाग्राहीको घुइँचो लाग्न थालेको छ। अध्यागमन कार्यालय रसुवागढीले जारी गर्दै आएको नेपाल चीन सीमा क्षेत्रका नागरिकको प्रदेश अनुगमन अनुमति पत्र नवीकरण र नयाँ प्रवेश अनुमति पत्र नवीकरण र नयाँ अनुमति पत्र लिनेको भिड लागेको हो। नाकाबाट मानिसको आवजावत 38 महिनादेखि ठप्प रहेको थियो। दुवैतर्फी रूपमा मानिसको आवजावत पनि हिजो बिहानबाट खुलेको छ। नाकामा आवजावत बन्द हुँदा 3 वर्षदेखि नेपाल चीन सीमा क्षेत्रका नागरिकहरूले प्रस्थान प्रवेश अनुमतिको नवीकरण तथा नयाँ अनुमति पत्र बनाउन पाएका थिएनन्। नेपालमा पछिल्लो पटक 38 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार 701 जनाको नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। आज थपिएका संक्रमितसँगै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 194 जना पुगेको छ। कोरोना संक्रमणको दर बढ्न थालेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमणबाट जोगिन स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो। कैलाली डायरीबाट अर्जुन शाहको नमस्कार। कैलालीको धनगढी उपमहानगरपालिकाले कृषि हाट बजारमा तरकारी बिक्री गर्ने किसानलाई अनिवार्य रूपमा परिचय पत्र बनाउन आग्रह गरेको छ। उपमहानगरपालिका कार्यालयकै अगाडि रहेको सार्वजनिक त्रिनगर कृषि उपज हाट बजारमा ठूला व्यापारीहरूको मनपरि भइरहेकोले स्थानीय तथा साना कृषकहरूलाई सहज बनाउन परिचय पत्रको नियम लागू गरिएको कृषि शाखा प्रमुख लोकराज उपाध्यायले बताउनुभयो। कैलालीमा लागू औषध दुर्वेसनी वर्षेनी बढ्दो क्रममा छ। 3 वर्ष अवधिमा दुर्वेसनीमा संलग्न 726 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 8 महिनामा लागू औषध दुर्वेसनीमा संलग्न रहेको आरोपमा 279 जनालाई पक्राउ गरिएको छ। गत आर्थिक वर्ष 78-79 201 मुद्दामा 315 जना पक्राउ परेका थिए। पछिल्लो समय कैलालीमा फेरि कोरोना संक्रमणको जोखिम बढ्न थालेको छ। कैलाली स्थित गौरीफन्टा सीमामा परीक्षण गर्दा भारतबाट स्वदेश फर्किएकाहरूमा संक्रमण देखिन थालेको हो। सीमा नाकाहरूमा दैनिक रूपमा संक्रमित पुष्टि हुने गरेकोले पछिल्लो समय जोखिम बढेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय COVID-19 सम्पर्क व्यक्ति हेमराज जोशीले बताउनुभयो। सुदूरपश्चिमका विभिन्न जिल्लाबाट भारतमा रोजगारीका लागि आउने जाने सो नाका मुख्य रहेकाले कोरोना भाइरस संक्रमणको जोखिम बढ्न थालेको निर्देशनालयले जनाएको छ। प्रदेशमा हालसम्म 43 जना सक्रिय संक्रमित रहेका छन्। सुदूरपश्चिमका भारतसँग जोडिएका सबै नाकाहरूमा नियमित रूपमा कोरोना परीक्षणको कार्य भइरहेको छ। सुदूरपश्चिम प्रदेश सभा अहिले कामविहीन जस्तै बनेको छ। गत पुष 15 गते नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरेका थिए। 18 गते पहिलो बैठक बसेको प्रदेश सभामा मुख्यमन्त्रीको विश्वासको मत, सभामुख उपसभामुखको निर्वाचन बाहेक कुनै पनि गतिविधि हुन सकेका छैनन्। गत फागुन 21 गते मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिने प्रयोजनका लागि बसेको प्रदेश सभाको पहिलो अधिवेशनको 8 बैठक पछि कुनै पनि बैठक बस्न सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारले समेत हालसम्म पूर्णता पाएको छैन। हवस् त, कैलाली डायरीबाट अर्जुन शाहलाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले लघु वित्तीय संस्थाको समस्या समाधानका लागि गठन गरेको समितिले काम सुरु गरेको छ। आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठको संयोजकतामा गठित समितिले लघु वित्तीय संस्थाको समस्या समाधानका लागि सुझाव दिन सरकारवाला निकायलाई आग्रह गरेको छ। समितिका अनुसार आगामी वैशाख 20 गतेभित्र सुझाव पठाउन आग्रह गरिएको छ। लघु वित्त संस्थाले औषुल्दै आएको चरको ब्याजका कारण पछिल्लो समय सर्वसाधारण मर्कामा परेका छन्। तेतोपत्र बजार 1800 बिन्दुमा झरेको छ। नेपाल शेयर कारोबार मापन नेप्सी 20.1 अङ्कले घटेर 1888.54 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 3.72 अङ्कले घटेर 355.75 बिन्दुमा पुगेको छ।
नेप्सेमा आज 37,87,241 किता शेयर खरिद बिक्री हुँदा 1,20,71,00,000 बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन नेप्सेमा 89,95,32,000 बराबर कारोबार भएको थियो। कारोबारमा आएका 13 उपसमूहको सूचक घटेको छ। आज 23 कम्पनीको मूल्य बढ्दा 189 कम्पनीको मूल्य घटेको छ भने 4 स्थिर रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। युक्रेनको पूर्वी सहर बाख्मुत नजिकैको औद्योगिक सहर कोन्स्टान्टिनिपकामा रुसी गोलाबारीमा परिकम्तीमा 6 मृत्यु भएको छ। मिसाइल र रकेटले 16 अपार्टमेन्ट ब्लक र नर्सरी स्कूल सहित अन्य भवनहरूलाई क्षति पुर्याएको राष्ट्रपति कार्यालयले जनाएको छ। सो सहर बाख्मुतबाट 27 किलोमिटर पश्चिममा रहेको छ। सो सहरमा रुसले महिनौदेखि आक्रमण जारी राखेकाले धेरैले ज्यान गुमाइसकेका अधिकारीहरूले जनाएका छन्। सो सहर क्रामा टोर्स्क र स्लोभान्सको नजिक रहेको छ। रुसले 2022 फेब्रुअरी 24 आक्रमण सुरु गर्नुअघि कोन्स्टान्टिनिपकाको जनसङ्ख्या लगभग 70,000 थियो। रुसले कब्जा गरेको मेलिटोपोलमा पनि आज विस्फोट भएको अधिकारीहरूले जनाएका छन्। पछिल्लो समय रुसले युक्रेनका मुख्य सहर लक्षित आक्रमण तीव्र बनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले युद्धग्रस्त युक्रेनको आर्थिक पुनरुत्थानका लागि 15,60,000,000,000 सहयोग गर्ने भएको छ। रुसको हस्तक्षेपका कारण अर्थतन्त्र प्रभावित भएपछि आइएमएफले आर्थिक सहयोग गर्न लागेको हो। रुसी हस्तक्षेपपछि युक्रेनी आर्थिक गतिविधिमा 30% गिरावट आएको र गरिबी दर उल्लेखनीय रूपमा बढेको छ। युक्रेनको गरिबी हटाउन र राज्य कोष बढाउनका लागि 100 सहयोग गर्न लागेको आइएमएफले उल्लेख गरेको छ। ऋण र अनुदान गरी समग्रमा 1,15,00,000,000,000 आर्थिक प्याकेज अन्तर्गत पहिलो चरणमा आइएमएफले 15,60,00,000,000,000 रकम उपलब्ध गराउन लागेको हो। 4 कार्यक्रम अन्तर्गत युक्रेनको वृहत आर्थिक पक्ष र वित्तीय स्थिरतामा सहयोग पुर्याउने आइएमएफका अधिकारीहरूले बताएका छन्। अब खेल प्रसङ्ग इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा पहिलो आइपिएल क्रिकेट अन्तर्गत पहिलो खेलमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादसम्म 204 लक्ष्य प्रस्तुत गरेको छ। हैदराबादमा जारी खेलमा सुरुवाती ब्याटिङ गरेको राजस्थानले निर्धारित ओभरमा 5 सेतीमा 203 एक फलतार पारेको हो। सनराइजर्स अहिले जवाफी ब्याटिङमा छ। उसले 12 ओभरमा 6 गुमाएर 74 बनाएर खेलिरहेको छ। यसैबीच आज नै हुने अर्को खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। सो खेल बेलुकी 7:45 सुरु हुनेछ। यी दुई टोली पनि जारी लिगमा विजय सुरुवात गर्ने योजनामा छन्। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। एउटै नेता पटक पटक मन्त्री हुने प्रवृत्ति नेपाली राजनीतिमा झाँगिँदै सत्ता स्वार्थका लागि केन्द्रित हुने नेताहरूको कदमले शासन प्रणालीमा असर पार्न सक्ने भन्दै चिन्ता व्यक्त। सभामुखको क्षेत्राधिकारलाई कायम राख्दै प्रतिनिधि सभाको नयाँ नियमावली पारित। संसदीय समिति बनाउन बाटो खुला। उपसभामुखको अधिकार थपियो। 12-2 उपनिर्वाचनमा जसपालाई सहयोग गर्ने नेपाली कङ्ग्रेसको निर्णय। गोविन्दराज जोशी र विकास कोइराला लगायत नेतामाथिको कार्यवाही समेत फुकुवा। रुसद्वारा युक्रेनमा मुख्य सहर लक्षित आक्रमण तीव्र। औद्योगिक सहर कोन्स्टान्टिनिपकामा रुसी गोलाबारीमा परि कम्तीमा 6 मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सद्वारा सनराइजर्स हैदराबादसम्म 204 लक्ष्य प्रस्तुत। रोयल च्यालेन्जर्स र मुम्बई इन्डियन्स पनि आजै फिर्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।